यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल सिन्हाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। उपराष्ट्रपति पदका लागि 4 जनाको उम्मेद्वारी दर्ता, आजै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने। केही दिनभित्रै समाजवादी मोर्चा बन्ने र कम्युनिष्ट एकताको थालनी हुने प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई र चीनको नयाँ प्रधानमन्त्रीमा ली छ्याङ चयन। अब समाचार विस्तारमा। सत्ता गठबन्धन दलका तर्फबाट उपराष्ट्रपति निर्वाचनका लागि 3 जनाले उम्मेद्वारी दर्ता गराउनु भएको छ। निर्वाचनका लागि जनता समाजवादी पार्टी जसपाका सांसद राम सहाय प्रसाद यादव र प्रमिला यादवले उम्मेद्वारी दर्ता गराउनु भएको हो। गठबन्धनमा आबद्ध दल जनमत पार्टीकी ममता झाले पनि उम्मेद्वारी दर्ता गराउनु भएको छ। त्यसैगरी नेकपा एमालेका तर्फबाट पार्टी उपाध्यक्ष अष्टलक्ष्मी साक्यले उम्मेद्वारी दर्ता गराउनु भएको छ। सत्ता गठबन्धनमा आबद्ध 10 दलको हिजो बिहान बालुवाटारमा बसेको बैठकले 3 जनालाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो भने नेकपा एमालेको सचिवालय बैठकले उपाध्यक्ष साक्यलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। निर्वाचन आयोगले उम्मेद्वारको आजै अन्तिम नामावली प्रकाशन गर्दैछ। उपराष्ट्रपति चयनका लागि आगामी चैत 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने निर्वाचन कार्यतालिका रहेको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले हिजो कीर्तिपुर नगरपालिका चम्पादेवी स्थित पुष्पलाल स्मृति उद्यान जानुभई नेपाल कम्युनिष्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको प्रतिमामा माल्यार्पण गर्नु भएको छ। माल्यार्पणपछि नवनिर्वाचित राष्ट्रपति पौडेलले प्रतिष्ठानको आगन्तुक कक्षमा रहेको पुस्तिकामा हस्ताक्षर समेत गर्नुभयो। माओवादी धारका दलहरूले आज पत्रकार सम्मेलन गर्दैछन्। संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई लिएर सर्वोच्च अदालतमा रिट दायर भएपछि नजिकिएका माओवादी धारका दलहरूले आज दिउँसो 2 बजे काठमाडौँ स्थित प्रज्ञा भवनमा पत्रकार सम्मेलनको आयोजना गरेको नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले रेडियो नेपाललाई जानकारी दिनुभयो। पत्रकार सम्मेलन मार्फत द्वन्द्वकालीन मुद्दा नियमित अदालतबाट नभई सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगबाटै टुङ्गो लगाउनुपर्ने साझा धारणा सार्वजनिक हुने मुख्य सचिव ढकालले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन भित्रमै समाजवादी मोर्चा बन्ने र त्यसको जगमा कम्युनिष्ट एकताको पहल गरिने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो मध्य प्रदेशमा कार्यरत पार्टी केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा बनेपछि त्यसले कम्युनिष्ट पार्टीहरू बीचको एकताका निम्ति आधार सिर्जना गर्ने र त्यसको पहल पनि माओवादी केन्द्रले लिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले एमालेको मूल नेतृत्व कम्युनिष्ट एकताको विरूद्धमा रहेको उल्लेख गर्नुहुँदै त्यस्तो प्रवृत्तिलाई पराजित गरी फेरि एकताका निम्ति बहस गर्ने बेला आएको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले नेपालको प्रशासनिक क्षेत्रका विकृति विसंगतिको अन्त्य गर्ने गरी संघीय निजामती सेवा ऐन बन्ने बताउनु भएको छ। मन्त्रालयद्वारा हिजो आयोजित संवैधानिक आयोगका प्रमुखसँग विधेयकमा आरक्षणको संरचनागत व्यवस्था र विधेयक तयारीको छलफल कार्यक्रममा मन्त्री मोदीले मुलुकमा सरुवा प्रणालीको खराब प्रवृत्तिलाई अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफूले गरेको फोहोर आफै सफा गर्ने बानीको विकास हुनुपर्नेमा जोड़ दिनु भएको छ। पशुपति मन्दिर क्षेत्रमा हिजोदेखि शुरू गरिएको 3 महिने वृहत सरसफाई अभियानको शुभारम्भ गर्नुहुँदै मन्त्री किराँतीले सफा रहनु सभ्यताको पहिचान भएकाले आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर परिसरलाई सबै मिलेर सफा राख्नुपर्ने बताउनुभयो। माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले विस्तृत शान्ति सम्झौताको जगमा प्राप्त उपलब्धिलाई उल्ट्याउने प्रयासप्रति सबै सचेत रहनुपर्ने बताउनु भएको छ। हिजो जनकपुर धाम विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै उपाध्यक्ष सापकोटाले देशमा प्राप्त राजनीतिक उपलब्धिहरूलाई उल्ट्याउन विभिन्न प्रयासहरू भइरहेकाले त्यसका विरूद्ध जनमत बनाइराख्न सबै सचेत नेपालीले भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो। संचार तथा
सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीयता विरूद्ध षड्यन्त्र भइरहेको बताउनु भएको छ। तनहुको आबु खैरनी गाउँपालिकाको 7औं स्थापना दिवसको हिजो उद्घाटन गर्दै सरकारका प्रवक्ता समेत रहनु भएकी मन्त्री शर्माले संघीयता खर्चिलो, महँगो र भड्किलो भयो भन्नु दुखद भएको बताउनुभयो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयमा हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनका लागि देशभरका क्याम्पसमा हिजो उत्साहजनक रूपमा उम्मेद्वारी दर्ता भएको छ। उम्मेद्वारी दर्तासँगै विगत 14 वर्षदेखि नियमित हुन नसकेको सोभियु निर्वाचन हुने सुनिश्चित भएको छ। त्रिवी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले छिटपुट क्याम्पस बाहेक देशभरि नै सबै क्याम्पसमा उम्मेद्वारी दर्ता भएको जानकारी दिनुभयो। रत्न राज्य लक्ष्मी क्याम्पसबाट खुकुरी सहित 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। स्वतन्त्र विद्यार्थी युनियन सोभियुको चुनावी कार्यक्रम अन्तर्गत हिजो उम्मेद्वारी दर्ताका क्रममा खुकुरी देखाएपछि विद्यार्थी मनोज चन्दलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसरका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। सन् 2026 सम्ममा अति कम विकसित मुलुक एलडीसीबाट स्तरोन्नति भइसक्ने लक्ष्य राखेको नेपालले त्यसपछि पनि विश्व व्यापार संगठन डब्ल्यूटीओ मार्फत पाइरहेका सुविधाको निरन्तरताका लागि पहल गर्ने भएको छ। अति कम विकसित मुलुकका रूपमा हाल पाइरहेका सुविधा स्तर उन्नतिपछि हट्ने भए पनि ती सुविधाको निरन्तरताका लागि पहल हुने बताइएको हो। स्तर उन्नतिपछि गुमाउने व्यापार लगायतका क्षेत्रको सुविधाको निरन्तरताका लागि पहल गरिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चीनको संघाई पार्टीका सचिव ली छ्याङ नयाँ प्रधानमन्त्री चयन हुनु भएको छ। राष्ट्रपति सी जिनपिङले 14औं राष्ट्रिय जनकंग्रेसको पहिलो अधिवेशनमा ली छ्याङलाई प्रधानमन्त्री पदका लागि मनोनयन गर्नु भएको हो। इण्डोनेसियाको पश्चिमी प्रान्त नाटुना रिजेन्सीमा भएको पहिरोमा परि मृत्यु हुनेको संख्या 36 पुगेको छ। पहिरोमा परि मृत्यु हुनेको संख्या शनिबार 36 पुगेको विपद न्यूनीकरण निकायका प्रवक्ताले जनाएका छन्। यमन सरकार र इरान समर्थित हुथी विद्रोहीका प्रतिनिधि बीच हिजो जेनेभामा कैदी आदान प्रदानका लागि वार्ता शुरू भएको छ। संयुक्त राष्ट्र संघले दुवै पक्षलाई गम्भीर छलफलमा संलग्न हुन आग्रह गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहनुका साथै पहाड़ी भागका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। उपराष्ट्रपति पदका लागि 4 जनाको उम्मेद्वारी दर्ता। आजै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने। केही दिन भित्रै समाजवादी मोर्चा बन्ने र कम्युनिष्ट एकताको थालनी हुने प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई र चीनको नयाँ प्रधानमन्त्रीमा ली छ्याङ चयन। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषाको समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।